तेह्रमा जब यो खैरो खैरो स्पट्सहरू देखिन्छ नि, अनि मैले एक ठाउँमा पढ्दै थिएँ कि यो खैरो स्पट्स देख्नु भनेको पहेँलो भएपछि जब खैरो देखिन्छ त्यसमा एन्टिअक्सिडेन्ट्सको मात्रा बढ्न थाल्छ। अनि एन्टिअक्सिडेन्ट्स भनेको प्रायः तरकारी र सागसब्जीहरूमा पाइन्छ, र त्यो एन्टिअक्सिडेन्ट्सले हाम्रो शरीरलाई विभिन्न रोगहरूबाट हुनबाट बचाउँछ। सँगसँगै यसको मेन फङ्सन भनेको क्यान्सरबाट, विभिन्न किसिमका क्यान्सरहरूबाट जोगाउने र इभन हार्ट डिजिजबाट प्रोटेक्ट गर्छ। त एन्टिअक्सिडेन्ट्स भनेको विशेष गरेर फलफुल र सागसब्जीमा पाइन्छ, मांसाहारी खानेकुरामा त्यो पाइँदैन। सो यो केरा जब हरियोबाट पहेँलो हुन्छ त्यसमा स्टार्चको मात्रा घट्ने, ग्लुकोजको मात्रा बढ्ने, जति बढी पहेँलो हुँदै जान्छ ग्लुकोज झन् झन् सुगरको मात्रा बढ्दै जान्छ। तर सँगसँगै यो स्पट्स आउनु भनेको यो भनेको अझ न्युट्रिसनको हिसाबले र एन्टिअक्सिडेन्ट्सहरूको हिसाबले अझ राम्रो र स्वास्थ्यवर्धक मानिन्छ। धन्यवाद।